सो गाइज तपाईँहरूले प्रिभियस भिडियोमा त देखि नै हाल्नुभयो कि मैले एन्ड्रोइड ड्रागनलाई मारेर आएँ, मतलब देख्नु त भएन, अब यस्तै भयो होइन, प्रब्लम भयो एन्ड मलाई कमेन्ट पनि हेरेको थियो, म चाहिँ एन्ड्रोइड ड्रागन मारेको हेर्न चाहन्थेँ भनेर, अब यस्तै भयो, सरी गाइज होइन, आई एम एक्सट्रिमली सरी होइन, अब यस्तै नै भयो, के गर्नु र अब प्रब्लम आइहाल्दो रहेछ होइन। एन्ड मैले अर्को नि कमेन्ट देखिरहेको थिएँ कि अब इलाइट्रा पनि ल्याउनु पऱ्यो भनेर, सो आजको भिडियोमा चाहिँ म इलाइट्रा लिन भनेर जाँदैछु है त गाइज। ड्रागनलाई मारेर चाहिँ म फेरि आइसकेँ होइन वर्ल्डमै, ओभर वर्ल्डमा, अनि त्यस पछाडि यहाँ चाहिँ मैले नयाँ आइरन फार्म बनाइसकेको थिएँ, पहिला नै बनाइसकेको थिएँ होइन, उता परको आइरन फार्म चाहिँ एकदमै टाढा थियो एन्ड इफिसियन्ट पनि थिएन, त्यही भएर अहिले पनि फेरि नयाँ मैले आइरन फार्म बनाइरहेको छु, यो चाहिँ काम गरिरहेको छ अहिलेसम्म, सो अहिले यहाँ नबसौँ घर जाउँ होइन, घर जानुपर्ने हुन्छ, सो फाइनली घर पनि आइपुगेँ म, मलाई लागेको थिएन कि म एन्ड्रोइड ड्रागन मारेर घर आइपुग्छु भनेर, सो मैले एन्ड्रोइड ड्रागनको एग ल्याएको छु एन्ड यो एउटा बाँकिरहेको थियो एन्ड यो एन्ड स्टोनहरू पनि अहिले यहीँ राखिराखौँ, काम लाग्छ, एन्ड यो बुकहरू मैले के ल्याएको थिएँ तिनीहरूलाई सेपरेट तरिकाले राख्ने गरेको क्या गाइज, यो अब आइरन पनि छ एक दुईवटा ल्याएको थिएँ, यो सबै सामानहरू चाहिँ म राखिसक्छु एन्ड फेरि जानुपर्ने हुन्छ अब सिधै इलेक्ट्रा लिन फेरि त्यही एन्डमा होइन, अब चाहिँ लागौँ हाम्रो बाटोतिर, सो फाइनली म चाहिँ आइसकेको छु यहाँ होइन, एन्ड यो चेस्ट, ओ माई गॉड डायमन्ड, मैले यो लुटेर हिँड्छु नि त यार, म यतापट्टि आएकै थिइनँ होइन, एन्ड अब चाहिँ सिधै जाउँ यो, ओ यहाँ के हो, ओ दुईवटा स्पोन भइरहेको छ यार, ओ दुईवटा नि स्पोन हुँदो रहेछ यसको ट्रेड त, थात्तेरिका यार, यसलाई अब नमारे त हुँदै हुँदैन होइन, त्यो मर्छ आफै, अब यसको ट्रेड के छ हौ, औ यसको ट्रेड पनि उही त हो नि, काम लाग्ने चिज त दिए पो यस्ता चोरहरूले, तर दिए पनि मसँग एम्ब्रोइड थिएन, ठिकै छ, एन्ड म चाहिँ फाइनली आइसकेको छु यो नर्कको दरवाजा भन्दैन यसलाई के भन्छ, त्यहाँ चाहिँ अब हाम फालिसकेको छु मैले, अब सिधै हामी चाहिँ एन्ड्रोइड ड्रागनलाई मारेको त्यो ठाउँमा आइसकेको छौँ जुन तपाईँले प्रिभियस भिडियोमा हेर्नुभयो, एन्ड अब चाहिँ यहाँ एन्ड गेटवे कता छ यार, एन्ड गेटवे त्यहाँदेखि अनि यो यिनीहरूको पल चाहिँ जुन कलेक्ट गर्नु मैले घरदेखि ल्याउनु पर्ने रहेछ यार, बिर्सेँ कस्तो के, ओ यहाँ एक्सपी बाँकी रहेछ यार, मेरो एक्सपी आमा 73 पुग्यो, 74 75 ल ल ल ल यत्रो एक्सपी जोडिरहेको रहेछु नि त यार, ल 76 एक्सपी पुगेँ मैले, एन्ड गेटवे पनि देखिसकेँ, एन्ड अब एन्ड्रोइड पल हानु मैले कलेक्ट गरेर ल्याइसकेँ, एन्ड म चाहिँ सिधै टेलिपोर्ट भइसकेको छु यो के भन्छ यसलाई यतातिर अर्को साइडतिर, मलाई यसको नाम थाहा छैन, नाम पनि हुँदैन नै होला होइन, एन्ड अब यहाँदेखि कता जाने यार, त्यहाँ रहेछ होइन, भरे फर्किँदा काम लाग्छ, एन्ड अब चाहिँ खोज्नतिर लागौँ, यता छ कि यता पनि छैन जस्तै छ हेर्दाखेरि त, यता कोरसहरू भएकोतिर जानु पऱ्यो यार, त्यतापट्टि भेटिन्छ होला भन्ने आशा छ, त्यस्तो खासै टाढा त नहुनुपर्ने, म यता आउँदै खोजिहेर्छु, ओ भोइड छ क्या पुरै, ओके फाइनली म चाहिँ यता आइसकेको छु होइन, यो कोरस फ्रुट भएको ठाउँतिर, एन्ड अब एन्डरम्यानहरूले जिस्कायो भने पड्काइदिहाल्नुपर्छ, एन्ड यतापट्टि छैन क्या यार, तर हुनुपर्ने यो आइल्यान्ड ठुलै छ होला, ओके म जाँदैछु, एन्ड यो कोरसको नि एक दुईवटा यो लानुपर्ने टुप्पा टुप्पी के भन्छ त्यसलाई, ओके यता उयो छैन यार यता पनि, मलाई लाग्यो यो इजी छ यो भेट्न भनेको थियो, तर छैन क्या यार इजी, उयो भेटिँदैन जस्तो छ त नि, अब ट्राभल गर्नु पर्ला जस्तो छ यार, यता कता कहिले पुग्नु, कहाँ पुग्नु, के गर्नु होइन थाहा छैन, ओ यता पनि रहेन यार, छ अब के गर्ने यार, म त ल ल ल एन्डर म्यान स्टप नगर्न मलाई यार, स्टप नगर भनेकै हो मलाई, पछाडि फर्केर फेरि हान्दियो भने फेरि जान्दिनँ म होइन, हान्दिने हो भन्ने डाइलग छ, सो त्यो कुरालाई छोडौँ होइन, एक्री डिस्टर्ब गर्छ मान्छेलाई, छोरी है गाई चाहिँ अलिक मेरो चाहिँ फ्लो फ्लोमा निस्किहाल्छ होइन, यता पनि छैन यार, कहाँ अब चाहिँ म ब्रिजिङ गर्नुपर्ने भयो यार, यता आउँदै सबै खोजेको क्या होइन, तर पनि अब भेटिनँ के गर्नु, अब ब्रिजिङ नै त गर्नुपर्ने होला नि, नत्र अब अरू आइडिया मलाई त्यति लागेन, ब्रिजिङ नै गर्नुपर्ने भयो, अब मैले अब एकतिर कन्टिन्युस थाल्छु होइन ब्रिजिङ गरेर अनि तपाईँहरूलाई भेट्नेछु।
ओके गाइज, फाइनली मैले चाहिँ हजारौँ ब्लक ट्राभल गरेर हेर्न सक्नुहुन्छ कोअर्डिनेट पनि होइन, एन्ड यताबाट आएको थियौँ, एन्ड त्यस पछाडि चाहिँ फाइनली मैले भेटिसकेको छु हाम्रो यो अब यहाँदेखि पनि उता जानलाई ब्रिजिङ नै गर्नुपर्ने हुन्छ, एन्ड रबल फ्याँक्यो भने म जान्दिनँ फेरि जे पनि हुनसक्छ, एन्ड अब फेरि ब्रिजिङ गरौँ, म नुब छु होइन त गाइज। अब चाहिँ यहाँदेखि चाहिँ म पल फ्याँक्छु, यति त गर्न सक्छु होइन, एन्ड म टेलिपोर्ट हुन आँटिसकेको छु। ओइ हेर्नु त नि, म त एजमै आइसकेको रहेछ नि त, मलाई एन्डरबल फ्याँक्नै हुँदैन, कहाँ माथि फ्याँकेँ यार मैले। एन्ड यसमा चाहिँ एन्ड सिप पनि रहेछ, एन्ड के भन्छ सिप होइन त्यही हो। अरे यहाँ गेटवे पनि छ यार, गेटवे कसरी दुईवटा हुन्छ यार, मलाई थाहा थिएन। यो सल्कर हल्लाएको पड्काहरू यहाँ अब उडाउँछ यिनीहरूले, त्यो फेरि वाक्कै लाग्ने गरी। एकचोटि सर्भरमा खेलेर पुरा इलाइट्रा खोज्ने ट्राई गरेको थियो हामीले होइन, त्यति बेला यो एक्सपिरियन्स गरेको थियो, एन्ड अब यो चाहिँ दोस्रो चोटि। अब यहाँभित्र छिरौँ माथि हुँदै कता, यहाँ त अनि के अरे यो सल्कर बक्सै सल्कर बक्स हुन्थ्यो त यहाँ, अनि छैन क्या हो यहाँदेखि कता जानु, यहाँ रहेछ हत्तेरिका। मलाई त फेरि पिभिपी आउँदैन क्या, पिभिपी हो कि के हुन्छ नि त्यसलाई, फाइटै गर्न आउँदैन। एन्ड अब यस्तै छ, माथि जाउँ, यसले त माथि नै पुऱ्याउँछ क्या मलाई, माथिदेखि अब फेरि सिधै भुँडमा झारिदियो नि के गर्ने। ओके के गर्ने यार, यसलाई कहाँ छ यो, मार्न नि सकिँदैन फेरि, के गर्ने मैले अब, हेरिका गाह्रो पो भयो त, गाह्रो कुरो भयो। ए माथि आइपुगेँ त म, यहाँदेखि कता जानुपर्ने हो बाबा, यहाँ हुँदै पनि चेस्ट हुन्थ्यो जस्तो लाग्यो, यहाँ पनि लुट्नुपर्ने खै। ओके यहाँदेखि यता जानुपर्छ होला, गो हेरौँ हेरौँ कहाँ पुगिँदो रहेछ। ए यतादेखि ब्रिजिङ गर्नु पर्ला अब, यहाँदेखि मसँग एन्ट्रोपल छैन, यहाँदेखि चाहिँ अब ब्रिजिङ गर्दै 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 टक्कसँग जानुपर्ने हुन्छ। अघि देखेर उडाउनु थालिहाल्यो है मलाई, अब के गर्नु र, गाह्रो कुरो परो यिनीहरूलाई, यिनीहरूलाई बो नै बोले हान्नु पर्ने खै, निशाना पनि राम्रो छैन। ओए झारो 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 तेरिका, एमएलजी पनि भएन अब के गर्नु, यस्तै छ नुबडाहरूको यस्तै हो होइन। अनि यो ब्रिङ स्ट्यान्डलाई पनि अब म लान्छु, फ्रीको चिज छोड्ने कुरो भएन। एन्ड यहाँको सल्कर बक्सलाई मैले फाइनली मारिदिइसकेको छु, एन्ड मैले इलाइट्रा लिइसकेको छु गाइज फाइनली। ओके यहाँ चेस्टमा डायमन्ड छ, डायमन्ड इज इम्पोर्टेन्ट गाइज, एउटा सबल पनि छ इफिसियन्सी 3 वाला, एन्ड यो चेस्टमा रहेको छ ओइ 2 भन्दा तगडा लुट छ, मसँग भइसकेको छ 8 वटा डायमन्ड, एन्ड एउटा कर्स अफ बाइन्डिङवाला रहेछ, एन्ड गोल्डहरू पनि लैजाउँ, फ्रीको चिज हो होइन छोड्ने कुरो भएन। एन्ड यहाँको यो एन्ड्रोइड पनि छोड्दिनँ म, केही छोड्दिनँ आज नि, यसलाई क्राफ्ट त गर्नु मिल्छ होला तर पनि अब के क्राफ्ट गर्ने यार। एन्ड फाइनली अब चाहिँ लागौँ घरतिर, मैले एन्ड्रोइड पल कलेक्ट गरिसकेको छु, एन्ड अब चाहिँ ओ हो फाइनली आइसकेको छौँ। एन्ड अब यहाँदेखि जाने हो सिधै ओभरवर्ल्ड, ओभरवर्ल्डमा चाहिँ अब प्रवेश गरौँ होइन, इलेक्ट्रा ल्याइसक्यो। एन्ड है रात परेर आएपछि छ नि त यहाँ त फेरि, है डिस्टर्ब नगर मलाई, है डिस्टर्ब नगर, है काड्के रोक डुङ्गा भन्छ नि यार, त्यस्तै होला है फेरि यिनीहरू, है यसलाई त इग्नोर हो। ए उज्यालो हुन हाँटे रहेछ होइन, यहाँ आइरन आइरहेछ। एन्ड फाइनली मैले इलेक्ट्रा ल्याएँ यार, पिसीको कुरो त्यो हो नि त, मसँग एन्ड्रोबल छ यार, साँच्ची एन्ड्रोबल थ्रो गरी हेरौँ न, टेलिपोर्ट कहाँ पुगिँदो रहेछ सिधै, अब धेरै हिँड्नु परेन नि त होइन। 2000 years later teleport garna damn na tari bahan ki lagyo finally haina hami chai ghar aipugyo aba elytra liera ghar ko dhoka kholu chabi lairacha bhanna milena aba pahila chai rocket craft garera testing gari halum na udai herum kasto huncha haina okay aba rocket craft garu first time ever using rockets in survival aba chai unne bela bho mero okay ओभर एक्साइटेड होइन,
के भन्छ त्यसलाई गोबर ओ माई गॉड यसमा त्यति मजाले उडाउन जाउँदैन है मलाई यसो क्रिएटिभ वर्ल्डमा गएर यताउति गरेर सिकेँ मात्रै छु होइन एन्ड अब चाहिँ जहाँ भन्यो त्यहीँदेखि इन्ट्रो सुट गर्न पाएँ मैले यति भएपछि कहीँ चढ्नु पनि परेन ठिकै छ एन्ड हेर्न सक्नुहुन्छ मेरो वर्ल्ड पिओबी कम छ त्यही भएर देखेन पिओबी के भन्छ त्यसलाई पिओबी होइन हौ त्यतिखेर मलाई त केही आउँदैन एफओबी कि के भन्छ त्यो कम छ एन्ड अब यसलाई इन्चेन्ट पनि गर्नुपर्ने हुन्छ फेरि गाह्रो कुरो हुन्छ नि त कि यो एन्डर पल चाहिँ मैले निकालिरहेको छु किन भन्नुहुन्छ होला एन्ड अप्सिडियन पनि निकाल्ने पछाडि त थाहा पाइहाल्नु भयो होइन म चाहिँ क्राफ्ट गर्दैछु एन्डर चेस्ट एक काम हो एन्डर चेस्ट चाहिँ मैले क्राफ्ट गरिसकेको छु फाइनली तल आइसक्यो एन्ड मेरो वर्ल्डमा नि एन्डर चेस्ट भयो यार एन्ड एउटा सर्गर बक्स चाहिँ क्राफ्ट गर्न सक्ने क्षमता रहेछ अलिक धेर ल्याउँ भनेको ल्याउनु पाइएन अब यसलाई चाहिँ यहाँ प्लेस गरौँ एन्ड यसभित्र यो सल्कर बक्स हाल्यो काम त त्यति छैन नि त ओके अब चाहिँ इन्चान्ट गर्नुपर्ने हुन्छ हाम्रो इलाइट्रालाई होइन पहिला इलाइट्रा चाहिँ लगाउँ मैले मेन्डिङको बुक लिएर हिँडिसकेको छु अब इन्चान्ट गर्नुको लागि भनेर इन्चान्ट मतलब जे भए पनि इन्चान्टै भन्छ नि त्यसलाई मलाई खासै उडाउन ज्याउँदैन त्यही भएर अलिक गाह्रो परिरहेको छ होइन त अब इलाइट्रा निकाल्यौँ यहाँदेखि एन्ड यसमा अहिलेको समयमा चाहिँ मेन्डिङ हालिराख्छु म होइन अनि अनब्रेकिङ चाहिँ हाम्रो हाम्रो भिलेजरसँग ट्रेड गर्नुपर्ने हुन्छ यसका साथै मेरो इलाइट्रामा मैले मेन्डिङ पनि हालिसकेको छु सो आजको भिडियोको लागि यति नै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला अझै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला एन्ड वेट फर द नेक्स्ट एपिसोड बाई बाई